परिवार इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्राइभेट लिमिटेड र म प्रवीण दुवाल बाट अर्गनाइज गरिएको हाम्रो यो अटोक्याड ट्रेनिङको 7औं दिनमा सबै पार्टिसिपेन्टहरूलाई स्वागत गर्दै आजको ट्रेनिङ म अगाडि बढाउँछु। हिजोको के रिभ्यू गरौँ के गर्यो हामीले भन्ने कुरामा जस्तै हामीले कमान्डहरू युज गऱ्यौँ स्ट्रेचदेखि ब्लकसम्म। यति कमान्डमा हजुर पार्टिसिपेन्टहरूलाई केही कन्फ्युजन छ भने चाहिँ अहिले चाहिँ रेज ह्यान्ड गरिदिउँ र क्वेसन राइज गरिदिनुहोस्। ओके, अनि मैले हिजो ब्लग टिकेसँग केही रिलेटेड भिडियो गुगल क्लासरुममा हालिदिएको थिएँ। कन्फ्युजन हुने साथीहरूले चाहिँ त्यो हेरिदिनु भयो होला भन्ने म आशा गर्दछु होइन। अब त्यही सुरुको चाहिँ हामी हिजोकै डे 6 तपाईँहरूले सेभ गरेको फाइललाई चाहिँ ओपन गर्नु होला। ठिक छ, अब एकचोटि गरिसकेपछि तपाईँहरूले चाहिँ युनिट एकचोटि चेक गर्नुहोस् है। युनिटमा चाहिँ ठिक छ हाम्रो। ओके, अब यो भइसकेपछि चाहिँ जस्तै हामीले त ब्लक क्रिएट गऱ्यौँ हिजो, हामीले ब्लक क्रिएट गरेको थियो। ब्लक क्रिएट गरिसकेपछि चाहिँ हाम्रो जुन ब्लक क्रिएट गर्छौँ त्यसमा चाहिँ एउटा मात्र ग्रिप पोइन्ट हुन्छ। ठिक छ, यदि तपाईँहरूले चाहिँ यो ब्लकलाई अब डिसमेन्टल गर्नु पर्यो, ठिक छ, एउटा एउटा पार्ट गरेर डिलिट गर्नुपर्ने छ, तपाईँहरूलाई एडिट गर्नुपर्ने छ, ब्लक एडिटर पनि गर्नुहुन्छ अथवा साइजलाई भ्यारी गरेर चेन्ज गर्नु पर्यो भने चाहिँ डिसमेन्टल अथवा एउटा एउटा सेगमेन्ट छुट्याउनलाई चाहिँ तपाईँहरूले यसलाई चाहिँ सेलेक्ट गरेर यक्स कमान्ड दियो। ठिक छ, अब फेरि सेलेक्ट गरेर यक्स कमान्ड दियो, दुईचोटि यक्स कमान्ड दिनु पर्यो है। मैले चाहिँ यसलाई एकचोटि अन्डु गरेँ है त, किन गर्नु पर्यो भन्दाखेरि हेरौँ यहाँ। जस्तै मैले हिजो ब्लक क्रिएट गरिसकेपछि ओभरअल एउटा हुन्छ। अब यसलाई हामीले छुट्याउनु परेको कन्डिसनमा चाहिँ एक्सप्लोइट कमान्ड युज हुन्छ। ठिक छ, सो सेलेक्ट गर्ने, सेलेक्ट गर्यो, एक्सप्लोइट कमान्ड दियो। एक्सप्लोइट कमान्ड दिइसक्नु भएपछि तपाईँहरूले 1 बाई 1 एकचोटि चेक गरेर हेर्नुहोस्, अझै पनि इन्टरकनेक्टेड लाइन्सहरू जोइन भइरहेछ। सो त्यसलाई फेरि एक्स कमान्ड गरिदिउँ। हेर्नुहोस् त, अब चाहिँ मेरो हरेक लाइन चाहिँ सेपरेट भयो। अब हामीले ब्लकलाई क्रिएट गऱ्यौँ र त्यसलाई कसरी मोडिफाई गर्छौँ हिजोको क्लासमा हेऱ्यौँ, र आज चाहिँ त्यही ब्लकलाई डिसमेन्टल कसरी गर्ने भन्ने हेर्नु पर्यो है। अब यसपछि चाहिँ हाम्रो नेक्स्ट कमान्ड थियो ग्रुप। सो तपाईँले कुनै पनि एउटा कम्पोनेन्ट, ठिक छ, अब हामीले यसलाई नै अहिले विन्डोलाई नै गरौँ अथवा यसलाई गर्नुको ठाउँमा तपाईँले जुन डोरको प्लान भ्यू बनाउनु भएको थियो त्यो फाइल खोलेर कपी गर्नु होला। कपी गरेर जस्तै अहिले मैले चाहिँ मेरो यो भन्ने बुझ्यो, मैले चाहिँ यसलाई कन्ट्रोल सी गरेँ। ठिक छ, तपाईँले बनाउनु भएको डोर प्लान भएको फाइल खोलेर त्यसलाई कन्ट्रोल सी गर्नुहोस् र आज खोल्नु भएको फाइलमा आएर पेस्ट गरिदिनुहोस्। अब यो कम्पोनेन्टलाई चाहिँ हामी सबै सेलेक्ट गरेर जी कमान्ड दिउँ
र सेलेक्ट गरेर हेरौँ। जुन ब्लक क्रिएट गर्नुभएको थियो, ठिक छ, ब्लक क्रिएट गर्नुभएको र ग्रुप क्रिएट गर्नुभएको दुवैको मोटिभ चाहिँ एउटै कम्पोनेन्ट बनाउने हो, तर डिफ्रेन्स चाहिँ पत्ता लगाउनु पर्यो। ब्लकबाट बनाउँदाखेरि चाहिँ हाम्रो ग्रिप पोइन्ट एउटा हुन्छ, ठिक छ, बाहिर के हाइलाइट भएको जस्तो देख्दैन। तर ग्रुपबाट क्रिएट गर्दाखेरि चाहिँ के भइरहेछ त, हाम्रो एउटा रेक्ट्याङ्गल जस्तो देखिरहेछ है बाहिर। यो जुन कम्पोनेन्ट छ, हाम्रो डोरको कम्पोनेन्ट छ, त्यसलाई बाहिर आउटरबाट चाहिँ कुनै एउटा लाइनले घेरेको जस्तो देखिरहेछ हो। डिफ्रेन्स चाहिँ यही हो है। अब अर्को मेजर डिफ्रेन्स भनेको चाहिँ हामीले ब्लक क्लियर गरिसकेपछि चाहिँ यो हामीले होम ट्याबबाट गएर ब्लक सब ट्याबबाट इन्सर्ट गरेर हामीले निकाल्न सक्छौँ। तर यो ग्रुप क्रिएट गर्नुभएको त्यो चाहिँ तपाईँले ड्रइङमै मात्र पाउनुहुन्छ। सो तपाईँले यदि पछि सजिलो हुन्छ तपाईँहरूले चाहिँ स्याम्पलहरू बनाउनुहुन्छ होइन, जस्तै अघि मैले स्याम्पलहरू बनाइरहेको छु, ड्रइङ स्याम्पल होइन। यसरी एउटा फाइल क्रिएट गरिराख्नु भयो भने तपाईँहरूले चाहिँ एउटा अहिले जुन स्ट्यान्डर्ड ड्रइङ बनाउनु भएको छ है, जस्तै कम्पनीहरू भनौँ, हिजो हामीले अस्तिको क्लासदेखि नै ट्राई गरिरहेको थियौँ झ्याल बनाउने, ढोका बनाउने, अनि त्यसपछि सटरहरू बनाउने। तपाईँहरूले छुट्टा छुट्टै डिजाइन गरेर यसरी एउटा क्रिएट गरेर राख्न सक्नुहुन्छ। र एउटा एउटा कम्पोनेन्टलाई चाहिँ अहिले त मेरो सेपरेट छ, तपाईँहरूले चाहिँ यसलाई चाहिँ ग्रुप कमान्ड दिएर एउटा, अब यो ड्रइङमा मात्र हुन्छ यो चाहिँ है। अब यदि तपाईँहरूले अर्को ड्रइङमा लैजानु पर्यो भने सजिलो एउटा तरिका हो, किनकि हरेकचोटि बनाइराख्नु परेन। त्यही स्याम्पलबाट सेलेक्ट गर्यो, कपी गर्यो, अनि तपाईँले चाहिँ कुन ड्रइङ गर्दै कुन एउटा ड्रइङमा चाहिँ स्पेसिफिक ड्रइङमा चाहिँ पेस्ट गर्न सक्नु पर्यो। कन्ट्रोल सी एन्ड कन्ट्रोल भी कमान्ड युज गरेर, ठिक छ। अब उताबाट कपी गरेर ल्याएको ग्रुप चाहिँ यो हाम्रो जुन ड्रइङ सेकेन्ड ग्रुप छ यसमा चाहिँ ग्रुप रहँदैन, यसमा चाहिँ छुटिसक्छ। है उताबाट ग्रुप भएको कुनै एउटा ड्रइङमा ग्रुप छ एउटा कम्पोनेन्ट, त्यही ग्रुप भएको कम्पोनेन्ट हामीले कुनै अर्को ड्रइङमा लगेर पेस्ट गर्यो भने त्यो ग्रुप रहँदैन, एउटा डिफ्रेन्स। अब तपाईँले हाम्रो यो ब्लकलाई त्यस्तो गर्नुभयो भने चाहिँ ब्लकै रहन्छ। अर्को डिफ्रेन्स है, ग्रुप र ब्लकमा हामीले जुन एउटै कम्पोनेन्ट बनाउन खोजिरहेका थियौँ त्यो कम्पोनेन्टको मेजर डिफ्रेन्स छ। मैले ग्रुपलाई दिएँ, यसलाई फेरि रिपिट गरौँ है। अब जस्तै हाम्रो मैले अर्को ड्रइङमा जस्तै अहिले यो मेरो ग्रुप छैन, मैले सेलेक्ट गरेर यसलाई ग्रुप बनाएँ, ठिक छ। सेलेक्ट गर्दाखेरि ग्रुपको देखाइरहेछ। सो मैले स्याम्पल ड्रइङको मा भएको यो विन्डोलाई, ग्रुपको विन्डोलाई मैले डे 6 को फाइलमा कपी गर्दैछु। कन्ट्रोल सी गरेँ र यता गएर कन्ट्रोल भी गरिदिएँ। अब यसमा के हुन्छ भन्दाखेरि जुन ग्रुप थियो पहिला यो फाइलमा आउँदाखेरि हाम्रो यो ग्रुप रहँदैन। सो तपाईँले यसमा फेरि सेलेक्ट गरेर ग्रुप बनाउनु पर्यो, ठिक छ। अब मैले हिजो कुनै एउटा ब्लक बनाएको थिएँ, त्यो ब्लकलाई चाहिँ बेसिकमा बनाएको ब्लकलाई चाहिँ कपी गरेँ र स्याम्पल ड्रइङमा गएर पेस्ट गरिदिएँ। त्यो ब्लक चाहिँ यथावत रूपमा ब्लकै रहन्छ।
स्याम्पल ड्रइङमा गयौँ। अब यसमा मैले पहिल्यै धेरै ब्लक क्रिएट गरेर भएको कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस् है, यता तपाईँले ब्लक क्रिएट गरेको क्लियर पनि आउँछ, ठिक छ। त्यो ब्लक चाहिँ त्यतिकै कपी पनि भयो भन्ने कुरा हो। त तपाईँलाई चाहिँ कसरी सजिलो लाग्छ त्यसरी चाहिँ एउटा स्याम्पल ड्रइङ तपाईँहरूले रेडी गरेर राख्नु पर्यो। यो चाहिँ तपाईँहरूको एउटा एसाइनमेन्टको रूपमा पनि बुझ्नुहोस् है। तपाईँले डिफ्रेन्ट साइजको झ्याल ढोका अब सटरहरू आइदर ग्रुप गरेर राख्नु पर्यो अथवा ब्लक गरेर राख्नु पर्यो। यो चाहिँ नोट डाउन गर्नुहोस्, तपाईँहरूको असाइनमेन्ट भयो। अब अर्को डिफ्रेन्स हेरौँ, जुन हामीले आजकै फाइलमा जाउँ है, स्याम्पलमा नआइकन आजकै फाइलमा जाउँ। जुन ग्रुप गर्नु भएको छ, अब यसलाई डिसमेन्टल गर्नु पर्यो अथवा टुक्राउनु पर्यो भने के गर्नु पर्यो भने त कमान्ड तपाईँहरूले युएनजी दिनु पर्यो। सेलेक्ट गर्ने अनि युएनजी कमान्ड दिएर इन्टर गरिदिनु पर्यो है, डिसमेन्टल भयो। तपाईँहरूलाई चाहिँ ग्रुप भएको कम्पोनेन्टलाई चाहिँ डिसमेन्टल गर्नलाई युएनजी गर्नु पर्यो, एक्सप्लोइट कमान्डले गर्दैन। त्यसै गरी ब्लकलाई चाहिँ डिसमेन्टल गर्नलाई एक्सप्लोइट कमान्ड युज गर्नु पर्यो। अर्को डिफरेन्स। अब यहाँ मेरोमा चाहिँ प्रब्लम एउटा आएको छ, हेर्नुहोस् है, यो तपाईँहरूकोमा पनि आउन सक्छ। जस्तै अहिले मैले चाहिँ एल कमान्ड दिएँ, ठिक छ। एल कमान्ड दिने बित्तिकै हाम्रो के हुन्थ्यो त, एउटा क्रस हेयर मुनि हाम्रो इनपुट एउटा दिन्थ्यो, त्यसलाई चाहिँ डाइनामिक इनपुट भन्छ है। त्यो डाइनामिक इनपुट देखाइरहेको छैन, तपाईँहरूकोमा चाहिँ देखाइरहेछ। मैले चाहिँ एल कमान्ड दिएँ तर त्यहाँनिर मेरो डाइनामिक क्रस हेयर मुनि त्यो एल भनेर आइरहेको छैन। यो हराएको कन्डिसनमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाम्रो अटो क्याडको कस्टमाइजेसनमा जानु पर्यो है। अनि यहाँनिर हाम्रो डाइनामिक इनपुटलाई चाहिँ चेक गरिदिनु पर्यो, ठिक छ। अनि डाइनामिक इनपुट चेक गरिसक्नु भएपछि चाहिँ के आउँछ भन्दाखेरि हाम्रो यो यहाँनिर तल यहाँ पनि हेर्नुहोस् है, यहाँनिर हाम्रो एउटा प्लस साइन जस्तो आउँछ, त्यो अन हुनुपर्छ। यदि त्यो अन भएन भने चाहिँ क्रस हेयर मुनि आउने जुन हाम्रो एल कमान्ड दिन्थ्यो त्यो कमान्ड चाहिँ देखाइन्छ। जस्तै अब मैले एल कमान्ड दिएँ भने ढिला आउने साथीहरू प्लिज कृपया टाइममा आइदिनु होला है। ठिक छ। अब मेजर डिफरेन्स चाहिँ मैले भने होइन, ब्लक र ग्रुपमा के हुन्छ भन्ने कुरा। अब त्यसपछि हामी अर्को कमान्डमा जाउँ। एउटा रेक्ट्याङ्गल क्रिएट गरिदिनुहोस्, डिफ्रेन्ट साइजको, ऱ्यान्डम साइजको है, केही फरक पर्दैन। अब यसमा चाहिँ हामी क्याम्फर गर्छौँ, क्याम्फर अथवा फिलेट। अब यो फिलेट कमान्ड कुन बेला युज हुन्छ भन्दाखेरि हाम्रो जब साइड प्लान बनाउँछौँ त्यो बेला रोडलाई चाहिँ कर्भ देखाउनु पर्ने कन्डिसनमा अथवा घर हैन हाम्रो दुईतिर बाटो भएको कन्डिसनमा चाहिँ अक्सरले चाहिँ हाम्रो कर्नरवाला घर नबनाइकन राउन्डवाला घरको डिजाइन निकालेको हुन्छ। सो त्यस्तो खाले डिजाइन निकाल्नलाई चाहिँ हामीले चाहिँ
राउन्ड सेप देखाउनलाई चाहिँ फिलेट युज गर्ने गरिन्छ है, अथवा रोडको कन्डिसन भनौँ अथवा राउन्ड भनौँ। यो गरेर हेरौँ ल। हाम्रो चाहिँ फर्स्टमा क्याम्फर कमान्ड छ, त्यसपछि फिल्ड। ओके, पहिला क्याम्फर कमान्ड दिउँ, CLC दिउँ अनि इन्टर गरौँ। अब यसमा चाहिँ कमान्ड पनि पढ्दै गरौँ है। क्याम्फर गरेर इन्टर गरेँ मैले। अब सेलेक्ट अ फर्स्ट लाइन भन्छ, तर हाम्रो जुन हाम्रो यो कमान्ड बक्स छ त्यहाँनिर हेर्नुहोस् त के मेथड छ है। क्याम्फर गर्दाखेरि युज गर्ने मेथड भनेको चाहिँ डिस्टेन्स मेथडबाट। सो फर्स्ट लाइन सेलेक्ट गर्न अगाडि हामीले डी कमान्ड दिनु पर्यो। डी इन्टर गर्छौँ। अब फर्स्ट क्याम्फर डिस्टेन्स भनेर भनिरहेछ। अब यसलाई चाहिँ बुझौँ। अब हामीले क्याम्फर चाहिँ यो पोइन्टमा गर्न लाग्दैछौँ है। यो पोइन्टको रेस्पेक्टमा यतापट्टि चाहिँ हाम्रो हिजोको 50 र 40 थियो, कति थियो। अब अहिले चाहिँ ठिक छ, अहिले चाहिँ ऱ्यान्डमली हामीले 1 फिटको डिस्टेन्स लाउँ। यो पोइन्टबाट यता 1 फिट, यो पोइन्टबाट यता 1 फिटबाट चाहिँ क्याम्फर भएर हाम्रो यता ब्लन्ड हुनु पर्यो, ठिक छ। सो हामीले डिस्टेन्स दिने भनेको चाहिँ 1 फिट दिउँ। फर्स्ट क्याम्फर डिस्टेन्स 1 फिट दिउँ, सेकेन्ड क्याम्फर डिस्टेन्स त्यो पनि 1 फिटै दिउँ अनि इन्टर गरिदिउँ। अब सेलेक्ट अ फर्स्ट लाइन भनेको छ। सो मैले फर्स्ट लाइन चाहिँ यसलाई सेलेक्ट गरेँ। अर्को सेकेन्ड लाइन सेलेक्ट गरेँ, ठिक छ। हेर्नुहोस् त मेरो अघि जुन पोइन्टेड थियो, कर्नर सार्प पोइन्ट थियो, त्यो चाहिँ ब्लन्ड भयो। अब यसमा तपाईहरुले चाहिँ जुन 1 फिट दिएको छ क्याम्फर डिस्टेन्स, त्यो तपाईहरुको रिक्वायरमेन्ट अनुसार चेन्ज गर्न सक्नुहुन्छ र आफैले भिजुअलाइज गर्नु पर्यो कि अथवा सोच्नु पर्यो है। हामीले जुनलाई यसलाई फर्स्ट माथिको यो लाइनलाई फर्स्ट लाइन मानिरहेछौँ भने फर्स्ट क्याम्फर डिस्टेन्स हामीले त्यही रेशियोमा दिनु पर्यो। जस्तै अहिले चाहिँ मैले फर्स्ट लाइनलाई चाहिँ 1 फिट 6 इन्च गर्न चाहन्थे, ठिक छ। योलाई चाहिँ मैले 1 फिट 6 इन्च दिन चाहन्थे र सेकेन्ड चाहिँ 1 फिट दिन चाहन्थे। त्यही प्रोसेसमा फेरि गरौँ। CLC इन्टर। फर्स्ट लाइन होइन कि डिस्टेन्स, पहिला डिस्टेन्स दिनु पर्यो डिस्टेन्स मेथडबाट। त्यसपछि क्याम्फर डिस्टेन्स चाहिँ 1 फिट 6 इन्च, त्यसपछि 1 फिट। अब 1 फिट 6 इन्च दिएपछि मैले फर्स्ट लाइन चुज गरेको भए तपाईले 1 फिट 6 इन्च यो पोइन्टबाट यतापट्टि गर्ने हो कि यो पोइन्टबाट यतापट्टि गर्ने हो। सो मेरो रिक्वायरमेन्ट चाहिँ यो पोइन्टमा थियो, यो लाइनमा थियो। मैले सो फर्स्ट लाइन यसलाई सेलेक्ट गरेँ, सेकेन्ड लाइन यसलाई सेलेक्ट गरेँ। ठिक छ। अब हामीले त यो एकचोटि मात्र गर्यौं हैन, अब अर्कोमा गर्नु पर्यो। यो अर्को साइडमा पनि त्यसै गर्नु पर्यो भने सेम एउटा एउटा गरेर पनि गर्न सकिन्छ, त्यसपछि मल्टिप्लाई गरेर पनि गर्न सकिन्छ। अहिले त तपाईहरुले एउटा एउटा गरेर गर्नुस्। तपाईहरुको प्र्याक्टिस गर्दाखेरि चाहिँ अब मल्टिपलको थ्रुबाट गरौँ। अहिले चाहिँ तपाईहरुले घर अहिले यो क्लास सकिसकेपछि प्र्याक्टिस गर्दा चाहिँ हरेकलाई एउटा एउटा गरी गर्नुस् अनि फेरि मल्टिपल मेथड छ, त्यो मल्टिपल मेथडबाट पनि गर्नुस् है। अब मल्टिपल मेथडबाट हेरौँ। मलाई यहाँ पनि गर्नु छ अनि यताको कर्नरमा पनि गर्नु छ। त हामीले 1 बाइ एकचोटि गरेर पनि गर्न सकिन्छ। अब हामी चाहिँ मल्टिपलको मेथडबाट जाउँ। कन्ट्रोल जेड गर्नुस् र पहिलाको सुरुवातको रेक्टेंगलमा आइसकेपछि क्याम्फर कमान्ड दिउँ। CLC इन्टर। अब यहाँनिर हेर्नुहोस् है, हामीले चाहिँ एउटा भन्दा दुईटा तीनटा बढी गर्नु पर्यो नि हामीले मल्टिपल दिउँ। पहिला यम इन्टर, CLC यम इन्टर, फेरि डी इन्टर गर्नु पर्यो। सो सेम प्रोसेस अघि जस्तै 1 फिट 6 इन्च क्याम्फर डिस्टेन्स 1 फिट 6 इन्च, सेकेन्ड क्याम्फर डिस्टेन्स 1 फिट। अब फर्स्ट लाइन यो भयो मेरो, सेकेन्ड लाइन यो भयो। अब फेरि फर्स्ट लाइन मागिरहेछ। अहिले के हुन्थ्यो त, यति भइसकेपछि हाम्रो
टर्मिनेट हुन्थ्यो हैन, यो कमान्ड टर्मिनेट हुन्थ्यो, अहिले चाहिँ कन्टिन्यू भइरहेछ। सो मेरो फर्स्ट लाइन यो भयो जसमा चाहिँ 1 पेज, यो पोइन्टबाट 1 पेज 6 इन्च यता आउनु पर्यो। फर्स्ट लाइन यो चुज गरेँ, सेकेन्ड लाइन यो चुज गरेपछि मल्टिपल भयो है। तपाईहरुले हरेक लाइनमा पनि गर्न सक्नुहुन्छ। सो कम्प्लिट भइसकेपछि तपाईले स्केप गरिदिनु पर्यो। ठिक छ, यति यो गर्नुहोस्। अनि रोजन कवाङ जीको भिडियोको कुरा अपलोड गर्दै हुनुभएको छ। मैले हिजो एउटा अपलोड गरिसकेको छु। यस्तो छ, यो रेन्डरिङ गर्ने प्लस अपलोड गर्दाखेरि चाहिँ क्वालिटीलाई डिस्टर्ब भएको कारणले चाहिँ अलि स्लो भइरहेको हो। हाम्रो क्लासको अन्तिममा चाहिँ युट्युब च्यानल खोलिसकेको छु, त्यसमा चाहिँ तपाईहरुलाई लिंक प्रोभाइड गरिदिन्छु हाम्रो यो क्लास ओभरअल क्लास सकिसकेपछि। अहिले चाहिँ हाम्रो यो क्याम्फरको कमान्डलाई नि ध्यान दिनुहोस्। ठीक छ, फेरि अब रेक्टेंगल कमान्ड दिउँ र एउटा र्यान्डम रेक्टेंगल बनाऊँ। यसमा चाहिँ हामी फिलेट कमान्ड युज गर्छौँ। ठीक छ, अब फिलेट कमान्ड दिउँ, fi l fil है। fi मैले चाहिँ त्यहाँ कमान्डमा fi मात्र गरे होला, त्यसमा चाहिँ fil भनेर इम्पोर्ट गर्नुस्। सो इन्टर गरिदिउँ, fil गरिसकेपछि अब यसमा पनि हेर्नुस् है, यसमा पनि के प्रोसेस कमान्ड बक्समा हेर्नुस्, अनु प्रोसेस, अनु पोलिलाइन रेडियस ट्रिम एन्ड मल्टिपल। यसमा चाहिँ गर्दै भनेको चाहिँ रेडियस एउटा मात्र, यो कर्नललाई मात्र राउन्ड बनाउनु छ भने तपाईले रेडियसको थ्रुबाट गर्नु पर्यो हैन। अब सबै एउटा भन्दा दुईटा, एउटा भन्दा बढीमा चाहिँ तपाईले फिलेट राउन्ड गर्नुपर्ने कन्डिसन छ भने चाहिँ तपाईले अघिनुहोस् चाहिँ मल्टिपल पहिला दिने अनि रेडियस गर्ने। अब फर्स्ट वानमा चाहिँ रेडियस fil इन्टर रेडियस इन्टर। अब रेडियस दिनु पर्यो तपाईले, रेडियस स्पेसिफाई फिलेट रेडियस भनेको छ। फिलेट रेडियस चाहिँ मैले चाहिँ अहिले 2 फिट दिएँ, 2 फिट दिएर इन्टर गर्ने। फर्स्ट अब्जेक्ट भनेको छ, फर्स्ट अब्जेक्ट, सेकेन्ड अब्जेक्ट, त्यसपछि स्केप। यो चाहिँ 1 टाइमको लागि भयो। फेरि रिपिट गरौँ, fil कमान्ड सेलेक्टको फर्स्ट लाइन भन्छ, त्यसपछि त्यो नगरिकन फर्स्टमा हाम्रो रेडियस दिनु पर्यो। फिलेट दिइसकेपछि रेडियस, त्यसपछि रेडियस फिलेट रेडियस दिनु पर्यो तपाईको कति हो। सो मैले चाहिँ अहिले चाहिँ अघि 2 फिट, अहिले 5 फिट दिएँ। इन्टर गरिसकेपछि सेलेक्ट फर्स्ट अब्जेक्ट भन्छ, सो फर्स्ट अब्जेक्ट सेलेक्ट गर्यो, सेकेन्ड अब्जेक्ट सेलेक्ट गर्ने, स्केप गरिदिए। अब मल्टिपल टाइम गर्नु पर्यो भने फेरि सुरु गरौँ, fil कमान्ड इन्टर, त्यसपछि यम इन्टर, त्यसपछि आर इन्टर, त्यसपछि फिलेट रेडियस दिनु पर्यो। अघि 5 फिट दिएको थिएँ, अहिले मैले 3 फिट दिएँ। सो एभ्री कर्नरमा फर्स्ट सेकेन्ड सेभ गर्नु पर्यो, फर्स्ट सेकेन्ड गरेपछि तपाईहरुको जुन कर्नर पोइन्ट थियो त्यो चाहिँ रेडियसमा कन्भर्ट हुन्छ। ओके, यति गरिसक्नु भएपछि हामी अर्को कमान्ड हेरौँ, स्केलको ESC। अब स्केल कमान्ड जेनरली कुन बेला युज गरिन्छ भन्दाखेरि जसको स्केल चाहिँ हामीलाई एप्रोप्रिएट चाहिँदैन। हजुर को बोल्दै हुनुहुन्छ? सर त्यो अगाडिको फेरि भन्दिनु न, त्यो बत्ती गए। कुन चाहिँ? त्यो बक्स फिलेट वाला नि त्यो लाइन लाइन भएको थियो नि, त्यो कर्व वाला नभए त्यसको अगाडिको अर्को यो ओके म्युट गरिदिनुस् है।
यसमा चाहिँ हेरौँ के हुन्छ भन्दाखेरि सेम प्रोसेस हो। रेक्ट्याङ्गल गरौँ, क्याम्फरमा चाहिँ डिस्टेन्सको थ्रुबाट गर्ने, आरइसी गरौँ। फिलेटमा चाहिँ रेडियसको मेथडबाट भयो, क्याम्फरमा चाहिँ डिस्टेन्सको मेथडबाट गरिन्छ। सो सिएचए गरौँ, इन्टर एन्ड डिस्टेन्सको डी इन्टर, क्याम्फर डिस्टेन्स दिनु पर्यो। अब तपाईँले कति आफ्नो एप्रोप्रिएट आफूलाई आफ्नो डिजाइन अनुसार चाहिँ तपाईँले दिनु पर्यो। अहिले चाहिँ मैले 2 फिट दिएँ र अर्को चाहिँ 1 फिट 6 इन्चको दिएँ। सेलेक्ट फर्स्ट लाइन भन्छ। त्यो दुईटा फर्स्ट क्याम्फर डिस्टेन्स र सेकेन्ड क्याम्फर डिस्टेन्स दिइसक्नु भएपछि सेलेक्ट अफ फर्स्ट लाइन भन्छ। तपाईँको फर्स्ट लाइन चाहिँ कुन हो त्यो तपाईँले सेलेक्ट गर्नु पर्यो। अहिले चाहिँ मैले मेरो फर्स्ट लाइन यो सम्झेर एज्युम गरेर यसलाई चाहिँ सेलेक्ट गरेँ, अर्को सेकेन्ड यसरी गरेँ। यो चाहिँ 1 टाइम भयो, ठिक छ। अब तपाईँले एकचोटि मात्र होइन, बारम्बार गरिराख्नु पर्ने छ। सेम डाइमेन्सन छ, तपाईँले त्यो जुन हाम्रो क्याम्फर डिस्टेन्स थियो सबै साइडमा त्यस्तै छ भने चाहिँ तपाईँले मल्टिपलको थ्रुबाट पनि गर्छ। हरेकचोटि त्यो कमान्ड दिइराख्नु पर्दैन। त्यसको लागि चाहिँ सिएचए इन्टर यम मल्टिपल है, यम इन्टर, त्यसपछि डी इन्टर, अघिकै जस्तो डिस्टेन्स त्यसरी नै दिने अनि सेलेक्ट गर्दै जाने। सेकेन्ड फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड अनि सकिसकेपछि तपाईँले कमान्ड क्यान्सल गर्नलाई एस्केप गरिदिनु पर्यो। मेरोमा चाहिँ टाइमको लिमिट देखाइसक्यो, 6 मिनट रिमेनिङ छ है। यो हुन्जेलसम्ममा चाहिँ तपाईँहरूको यो क्लास कन्टिन्यू गरौँ अनि पछि जोइन गर्नु होला। हाम्रो सलिमजीलाई कन्फ्युज हट्यो होला। हजुर सर, बुझेँ सर। ओके, अब स्केलको कुरा गरौँ होइन। स्केल कुन बेला युज गर्छ भन्दाखेरि हाम्रो आर्किटेक्चर ड्रइङमा स्केल चाहिँ लोकेसन प्लानलाई स्केल दिँदैन होइन, नट इन स्केल। तपाईँहरूले ठुलो बनाउन सक्नुहुन्छ। जस्तै अहिले यही कुरा गरौँ, झ्यालको कम्पेरिजनमा यो अहिले ठुलो छ है। अब यसलाई चाहिँ हामी स्केलको थ्रुबाट सानो गर्छौँ। सेलेक्ट गरौँ, एससी कमान्ड दिउँ र यसमा चाहिँ तपाईँहरूले चाहिँ बेस पोइन्ट जहाँ पनि दिन सक्नुहुन्छ है। यही दिनुपर्छ भन्ने छैन, मैले अब पेपरभित्र जहाँ पनि सेलेक्ट गरिदिएँ। सो अब स्केल फ्याक्टर भनेको छ, यो घटाउनलाई चाहिँ तपाईँहरूले 1 भन्दा कम दिनु पर्यो, बढाउनलाई चाहिँ 1 भन्दा माथि दिनु पर्यो। अब जस्तै तपाईँलाई यसको हाफ साइजले घटाउनु पर्यो भने चाहिँ तपाईँले 1/2 गर्दाखेरि कति आउँछ? 0.5 आउँछ है। बढाउनु पर्यो भने यसको 2 गुणाले बढाउनु पर्यो भने 2 दिनु पर्यो, अथवा कति साइज त्यही हो। हाम्रो जसरी स्केल बढाउने कुरा गर्छौँ ट्रान्सफर्मेसनमा, जसरी हामीले स्केल दिन्छौँ त्यसरी नै स्केल दिने हो यसमा घटाउनलाई। अब घटाउनलाई चाहिँ मैले यसको हाफ गुणाले घटाउनु पर्यो, सो 0.5 दिएँ अनि इन्टर गरिदिएपछि त्यो चाहिँ 0.5 ले घट्यो। फेरि यसलाई पनि अझ घटाउनु पर्यो। कस्तो भन्दाखेरि ओरिजिनल ड्रइङको तपाईँलाई 3 गुणाले घटाउनु पर्ने हुन्छ। अब त्यो स्केल फ्याक्टर तपाईँहरूले चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। जेनरल चाहिँ यसरी नै गरिन्छ है, 1 देखि मुनि अथवा 1 भन्दा माथि। अब यसलाई यो सेकेन्डवाला चाहिँ हामीले बढाउनु पर्यो भने एससी सेलेक्ट गर्ने, एससी गर्ने, त्यसपछि बेस पोइन्ट जहाँ पनि क्लिक गर्न सक्नुभयो। त्यसपछि इनपुट चाहिँ 2 गुणाले बढाउनलाई 2 दिएर
इनपुट गर्नु पर्यो। सो जुन पहिला हाम्रो साइज थियो त्यो भन्दा बढी हुन्छ। त्यसपछि हाम्रो अर्को कमान्ड छ सेन्टर लाइन, CL कमान्ड। CL कमान्ड कुन बेला युज गर्न सकिन्छ भन्दाखेरि हाम्रो कुनै पनि अब रोडको कन्डिसनमा हैन, रोड बनाएको छौँ, त्यसको भित्रको लाइन चाहिँ हामीलाई सेन्ट्रल लाइनको नोटेसन दिनुपर्ने हुन्छ। तपाईले हिजो हामीले यो लाइनलाई सोलिड लाइनलाई जसरी चेन्ज गरेका छौँ त्यसरी पनि दिन सक्नुहुन्छ। त्यो गर्ने कन्डिसनमा के गर्नु पर्यो भने तपाईहरुले चाहिँ अफसेट गर्नु पर्यो हैन। 10 फिट छ भने 5 फिटको लाइन अफसेट गरेर हामीले सेन्ट्रल लाइन ड्रा गर्न सक्छौं। अब त्यो ड्रा गर्नुको साथमा हामीलाई चाहिँ अटोक्याडले आफै पनि दिन्छ। एउटा हामीले यसरी स्पेसिफिक लाइन चेन्ज गरेर गरौँ अनि अर्को चाहिँ सेन्ट्रल लाइन कमान्ड दिएर गरौँ। फर्स्टमा चाहिँ हामीले यो चेन्ज गर्ने प्रोसेसबाट हेरौँ है। सो लाइन एउटा ड्रा गरौँ, र्यान्डम जति भयो पनि भयो, र यो लाइनलाई चाहिँ अफसेट। अब जेनरली अहिलेको मापदण्ड बुझौँ है। अब यो मापदण्ड चाहिँ हाम्रो 3 मिटरको हुनुपर्छ हुन्छ। सो 3 मिटर भनेको 3 × 3.25, सरी 3 मिटर हैन 4 मिटर है। 4 × 3.25 गर्दाखेरि हाम्रो 13 फिटको हुन्छ। अहिले तपाईहरुको गोरेटो बाटो गएको छ भने चाहिँ 13 फिटको बाटो हुनुपर्छ भनेर भन्नु पर्यो। सो यसलाई अफसेट गरौँ। यो लाइनलाई चाहिँ अफसेट कतिले 13 फिटले, ठीक छ। सो मैले यो लाइनलाई चाहिँ 13 फिटले अफसेट गरेँ। अब अर्को लाइन चाहिँ ड्रा नगरौँ, यसलाई सेलेक्ट गरौँ, CO कमान्ड दिउँ अनि यसलाई चाहिँ ड्र्याग गरेर एउटा साइडमा राखौँ। यतिसम्म गर्नुस् है तपाईहरुले। र अर्को क्लासमा चाहिँ जोइन गर्नु होला। म यो क्लासलाई चाहिँ टर्मिनेट गर्दैछु, 1 मिनेट मात्र बाँकी छ। यति गरेर तपाईहरु जोइन गर्दै गर्नुस् है। मैले चाहिँ टर्मिनेट गर्दिए यसलाई। सबै आइसक्नु भयो जस्तो लाग्यो। एन्ड हेरौँ है, तपाईहरुले पनि यो गर्नुभयो होला, जसको चाहिँ 13 फिटमा चाहिँ लाइन को अफसेट गरेर बनाउनु भयो है दुईटै। अब यसमा चाहिँ हामी अफसेटको थ्रुबाट र त्यो लाइनलाई सेन्ट्रल लाइनमा चेन्ज गरेर रोड एउटा बनाउने छौँ। अब अफसेट मिडमा गर्नलाई के गर्नु पर्यो त 13 फिट डिवाइडेड बाइ 2 गर्दाखेरि 13/2 गरेर 6.5 आउँछ। अब 0.5 भनेको चाहिँ इन्चमा कन्भर्ट गर्दाखेरि चाहिँ 6 इन्च हुन्छ है। अब इन्च र डेसिमलको कुरा पनि बुझौँ। डेसिमलमा चाहिँ तपाईहरुको चाहिँ डेसिमल र इन्चमा भएको जुन डिफरेन्स छ त्यो हेरौँ है। डेसिमलमा चाहिँ हाम्रो 1 देखि 10 सम्म हुन्छ हैन, 1 युनिट जानलाई। जस्तै हाम्रो 10 mm = 1 सेन्टिमिटर। त्यसैगरी यता हाम्रो 12 इन्च = 1 फिट हुन्छ है। सो हाम्रो 1 इन्च भनेको डेसिमलमा कन्भर्ट गर्नलाई कति हुन्छ 1/12, ठीक छ। त्यसैगरी 2 इन्च भनेको 2/12, 2/12 गर्दाखेरि 0.166। तपाईको अब 12 फिट 2 इन्च भनेको चाहिँ 12.166 हुने भयो।
यसरी कन्भर्ट हुन्छ है। अब यहाँ चाहिँ हाम्रो 13 फिटलाई हाफ गर्दाखेरि 6.5 आउँछ हैन। सो यसलाई 6.5 लाई यो 6.5 फिट भयो हैन। अब यसलाई कन्भर्ट गर्दाखेरि चाहिँ के हुन्छ 6 प्लस 0.5 इन्टु 12 गर्नु पर्यो। सो यो भनेको चाहिँ 0.5 इन्टु 12 भनेको चाहिँ इन्चमा हुने भयो। अगाडि 6 भनेको चाहिँ 6 फिटै हुने भयो। 0.5 इन्टु 12 गर्दाखेरि 6 फिट 6 इन्च आउँछ। ठिक छ, यो कन्भर्सन चाहिँ तपाईले हेर्नुपर्छ है। ओके, अब अफसेट गरौँ। माथिबाट गर्न पनि सक्नुहुन्छ, तलबाट पनि सक्नुहुन्छ। जसको अफसेट डिस्टेन्स चाहिँ 6 फिट 6 दिएर इन्टर गरिदिउँ र सेलेक्ट गरिदिउँ। र त्यो कमान्डलाई अफसेट कमान्डलाई क्यान्सल गर्नुस्। अब हेर्नुस् यो लाइन छ, यो लाइन त हाम्रो सोलिड छ, तर हामीलाई चाहिने त सेन्ट्रल लाइन चाहिन्थ्यो। सो पहिला सेलेक्ट गरेर पीआर गरौँ। पीआर गरिसकेपछि हाम्रो यदि तपाईहरुले नयाँ ड्रइङमा गर्नुभयो भए चाहिँ यो लाइन टाइप तपाईको बाइ लेयर भनेर यो अरु देखाउँदैन, जम्मा तीनटा मात्र देखाउँछ बाइ डिफल्ट, बाइ लेयर, बाइ ब्लक अनि कन्टिन्युअस मात्र। यो तीनटा मात्र देखाउँछ नयाँमा गर्नुभयो भए है। हिजो कोही ड्रइङमा गर्नुभयो भए चाहिँ तपाईहरुले चाहिँ यो पाउनुहुन्छ। अब नभएको कन्डिसनमा तपाईहरुले हिजो चाहिँ मैले भनेको छ यहाँ गएर लोड गर्नु, अर्डर्समा जानु पर्यो, होम ट्याबको प्रोपर्टिजमा गएर बाइ लेयर थर्ड वाला चुज गरेर तपाईहरुले चाहिँ सेलेक्ट गर्नु पर्यो, लोड गर्नु पर्यो। सो मैले चाहिँ अब चाहिँ यो लाइनलाई चाहिँ सेन्टर 2x को यो लाइनलाई चाहिँ त्यसमा कन्भर्ट गर्छु। सो सेलेक्ट गर्यो, लाइन टाइपमा गयो र हाम्रो सेन्टर 2x भन्ने चाहिँ चुज गर्नु पर्यो। अब हेर्दाखेरि चाहिँ सानो भएको कारणले सोलिड लाइन जस्तै देखिरहेछ। सो मैले हिजो यसलाई ठुलो पार्नलाई के भनेको थिएँ त, लाइन टाइपको स्केल चाहिँ 50 सम्म राखिदिनुस्। अझ पनि अलि भिजिबल जस्तो छैन। सो यसलाई हिट एन्ड ट्रायल मेथडै हो यो। 100 ले पनि पुगेन भने 150। अब हेर्दाखेरि चाहिँ सेन्ट्रल लाइन जस्तो देखियो। सो अब यसमा चाहिँ सेन्ट्रल लाइन कमान्ड दिएरै गरौँ। सो सीएल कमान्ड दिने, इन्टर गरिदिनुस् र फर्स्ट लाइन सेलेक्ट गर्ने एन्ड सेलेक्ट सेकेन्ड लाइनमा सेकेन्ड लाइन सेलेक्ट गरिदिने। अब यसमा पनि त्यही प्रब्लम आउँछ। यो चाहिँ हाम्रो सेन्ट्रल लाइन भइसकेको छ तर लाइन टाइप 1 छ। सो यसलाई पनि तपाईहरुले आफ्नो ड्रइङमा भिजिबल हुने तरिकामा चाहिँ चेन्ज गर्नु, लाइन टाइप स्केल चेन्ज गरेर 150 गर्न सक्नुहुन्छ। सो मेरो चेन्ज भयो। दुवै लाइन रोडको सेन्ट्रल लाइन क्रिएट गर्यौं हामीले। भनेको मतलब यसलाई चाहिँ सेन्ट्रल लाइन दिनु गर्छौं। अब यो डिआइएम कमान्ड छ। यो डिआइएम कमान्ड चाहिँ हामी डाइमेन्सन एन्ड एनोटेट भन्नेमा चाहिँ सिक्छौं है। यो चाहिँ डाइमेन्सन दिनलाई हो। अब अर्को एउटा गरौँ, डिआई कमान्ड। डिआई कमान्ड चाहिँ के, मेजरमेन्ट गर्नलाई। अब कहिलेकाहीँ के यस्तो प्रब्लम हुन्छ कि हामीले डाइमेन्सन दिन्छौं तर त्यो डाइमेन्सन अनुसारको लेन्थ नहुन सक्छ है। त्यहाँ हाम्रो डाइमेन्सन दिँदाखेरि स्केल फ्याक्टर यताउतिले पनि डिस्टर्ब गर्छ। सो यो कुरा हामी डाइमेन्सन एन्ड एनोटेटमा हेर्छौं। अहिलेलाई चाहिँ मेजर गर्नलाई चाहिँ यो लाइन मेजर गर्छौं हामी कमान्डको थ्रुबाट। डाइरेक्ट तपाईहरुले चाहिँ होम ट्याबको युटिलिटीमा गएर यो मेजर छ यहाँबाट पनि चेन्ज मेजर गर्न सक्नुहुन्छ। अहिले चाहिँ डिआई कमान्डबाट मेजर गर्नु। डिआई यसले चाहिँ डिस्टेन्स मात्र मेजर गर्छ। सो डिआई इन्टर गरिसकेपछि
फर्स्ट पोइन्ट सेलेक्ट गर्ने र सेकेन्ड पोइन्ट सेलेक्ट गर्दाखेरि मेरो चाहिँ 121 फिट 7 इन्च देखाइरहेको छ किनकि हामीले अघि ऱ्यान्डम गराएको थियौँ। सो अहिलेलाई चाहिँ लाइन कमान्ड दिएर एउटा डाइमेन्सन गरौँ है। यसलाई चाहिँ हामी अब यो उसको कम्पेरिजनमा सानो हुन्छ, अहिले चाहिँ यसलाई 50 फिट दिउँ। 5 फिट दियो भने तपाईँको सानो आउँछ, फेरि यो खोजिराख्नु पर्ने हुन्छ है। तपाईँहरूको यसको रेस्पेक्टमा चाहिँ हामीले 50 फिट दिएको थियो, छ कि छैन, अब यो छ कि छैन हेरौँ। VI कमान्ड दिउँ अनि मेजर गर्नलाई चाहिँ यसरी मेजर गर्नु पर्यो 50 फिट। यो किन मेजर गरेको भन्दाखेरि कहिलेकाहीँ हामीले बनाएको ड्रइङ क्रस चेक गर्नुपर्ने हुन्छ, दिएको डाइमेन्सन ठिक छ कि छैन। क्रस चेक गर्नलाई हामीले यो कमान्डबाट अथवा मेजर गरेर गर्न सक्छौँ। ओके, सन्तोषजीकोमा पनि गति गयो भनेर भन्नुभएको छ। फिलेट पछिको कमान्ड के थियो? स्केल कमान्ड, सेन्टर लाइन। सेन्टर लाइनको त तपाईँले भर्खरै हेर्नुभयो है। तपाईँले छुट्याएको भनेको स्केल एउटा कमान्ड छ। स्केल कमान्डलाई हेरौँ। स्केल कमान्ड कुन बेला युज गर्छौँ भन्दाखेरि जब हामीलाई म्युनिसिपल ड्रइङमा एक्ज्याक्ट स्केलमा चाहिँदैन, त्यसलाई नट इन स्केल भए पनि हुन्छ। जस्तै ओपनिङ सेड्युल भयो, त्यसपछि लोकेसन प्लानहरू भयो, अनि अरू हुन्छ जस्तै टेक्स्टहरू पनि गर्न सक्छौँ है। अनि ब्रेक लाइनहरू भयो, थुप्रै छ। त्यो जुन चाहिँ स्केलमा नचाहिन सक्छ त्यो बेला चाहिँ हामी स्केल कमान्ड युज गर्छौँ भनेर बुझौँ। अथवा स्केलमा चाहे पनि तपाईँहरूले स्केल फ्याक्टर निकालेर त्यसलाई कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तै अहिले म एउटा रेक्ट्याङ्गल बनाएँ, जसको डाइमेन्सन चाहिँ ओके 5 फिट र यो 5 फिट, त्यसपछि यता 6 फिट, 5/6 को एउटा रेक्ट्याङ्गल बनाएँ। अब मलाई यो रेक्ट्याङ्गल चाहिँ 5/6 नचाहिकन एउटा ऱ्यान्डम, तपाईँले एउटा ऱ्यान्डम दिनुहोस् त, ऱ्यान्डम साइज दिनुहोस्, म त्यो त्यसमा कन्भर्ट गर्न खोज्छु। कसैले टेक्स्ट गरौँ ऱ्यान्डम साइज है। ओके, कसैले दिनु भएन, म आफै दिन्छु है। त यो हाम्रो यो जुन 5 फिटको छ त्यसलाई चाहिँ हामीले 12 फिट 6 इन्ची बनाउनु पर्यो। ठिक छ, कहिलेकाहीँ यस्तै प्रब्लम पनि आउँछ। 12 फिट 6 इन्ची। अब यसमा हामीले स्केल निकाल्छौँ है। अब तपाईँहरूले पनि कपी अगाडि राख्नुहोस् र यसलाई नोट डाउन गर्नुहोस्, मैले भनेको टिप्नुहोस्। हाम्रो ओरिजिनल चाहिँ 5 फिट 6, सरी मैले कतिको बनाएको थिएँ, 5/6 है। 5 छ, ओरिजिनल 5 छ। यसको रेस्पेक्टमा चाहिँ मलाई यो लाइन चाहिँ 12 फिट 6 इन्ची बनाउनु छ। ठिक छ, अब स्केल निकाल्नुहोस् त कति हुन्छ। 12.5 ले डिभाइड बाई 5 भनेपछि 2.5 आयो। डेसिमलमा कन्भर्ट गर्नु चाहिँ बिर्सिनु भएन। 12 फिट 6 इन्ची बनाउँछ। मलाई यो लाइन चाहिँ 12 फिट 6 इन्ची बनाएर तपाईँले यसलाई स्केलबाट ठुलो बनाउनु पर्यो है, ओभरअल ड्रइङ नै भनौँ। सो यसलाई मैले जोइन गर्थ्यौँ अहिले। यो लाइन अथवा यो जुन 5 फिटको लाइन छ त्यसलाई चाहिँ 12 फिट 6 इन्ची बनाउनु पर्यो। भनेको मतलब
डेसिमलमा कन्भर्ट गर्दाखेरि 12 फिट 6 इन्चलाई डेसिमलमा कन्भर्ट गर्दाखेरि 12.5 भयो र ओरिजिनली त्यसलाई चाहिँ 5 ले डिभाइड गर्दाखेरि हाम्रो 2.5 आयो। सो अब सेलेक्ट गरेर एससी दिनु पर्यो र बेस पोइन्ट जहाँ पनि दिन सक्नुभयो र स्केल फ्याक्टर 2.5 इन्टर गरिदिनु पर्यो। सो मेजर गरेर हेरौँ अब हाम्रो 12.6 इन्च आउँछ कि आउँदैन। मैले डिआई कमान्ड दिएँ, त्यसपछि यो लाइनलाई सेलेक्ट गरेँ। हेर्नुहोस् त 12.6 इन्च है। यो चाहिँ हाम्रो यदि रिक्वायर्स स्केलमा चाहियो भन्ने कन्डिसनमा। अब होइन अघि जस्तो मैले भने जस्तो लोकेसन प्लान हुन्छ, ठुलो बनाएको हुन्छ तर पेपरमा स्पेस हुँदैन, त्यो नट इन स्केल हो, त्यसलाई सानो बनाउनु पर्यो। सानो बनाउनलाई 1 भन्दा मुनि जस्तै 0.9 0.8 दिन सकिन्छ, 0 चाहिँ दिन मिलेन है। अनि ठुलो गर्नलाई चाहिँ 1 भन्दा माथि दिनु पर्यो। अब मैले अघि यसलाई 2.5 ले बढाएको थियो भनेपछि एससी गर्ने। अब घटाउनलाई चाहिँ जस्तै 12 फिट 6 इन्च छ, हामीले यसलाई 5 फिटमा लैजानु पर्यो। जेरो 0.4 एससी गरौँ। गरिसकेको रहेछ, यसलाई मैले बेस पोइन्ट दिएँ र 0.4 गरेँ। मेरो चाहिँ 5 फिट आयो। यो जुन क्याल्कुलेसन छ है, यो क्याल्कुलेसन चाहिँ तपाईँहरू आफैले पनि गर्नुपर्ने हुन्छ। अहिले कसरी गर्ने चाहिँ मैले भने, जुन हाम्रो फिटमा छ त्यसलाई डेसिमलमा लैजानु पर्यो र रिक्वायर्ड बाई ओरिजिनलले डिभाइड गर्नु पर्यो। ठिक छ, यति यो स्केलमा कन्फ्युजन भइरहेछ कि? ओके, आज पार्टिसिपेट हुने साथीहरूलाई चाहिँ असाइनमेन्ट बुझ्नु भयो है तपाईँहरूको। सो असाइनमेन्ट चाहिँ तपाईँहरूले क्लासरुममा अपलोड गरिदिनुहोस्। म असाइनमेन्ट दिन्छु, त्यहाँ असाइनमेन्ट क्रिएट गरिदिन्छु। अस्ति प्रिटेस्ट फर्म गरे जस्तै असाइनमेन्ट गरेर अपलोड गरेर त्यसमा ह्यान्ड रिटिन गरिदिनुहोस्। अब अर्को कमान्ड हेरौँ, हाम्रो लेयर कमान्ड। अब यहाँबाट चाहिँ तपाईँहरूको म्युनिसिपल ड्रइङलाई फोकस हुने गरी गइन्छ है। सो ध्यान दिनु होला। लेयर किन गर्छौँ भन्दाखेरि हामीले यो ड्रइङहरू एउटै लेयरमा गर्यौँ। फाइदा पहिला हेरौँ। एउटै लेयरमा गर्यौँ भने हामीलाई कुनै एउटा मोडिफाई गर्नु पर्यो। जस्तै म दुईटा खोल्छु।
दुईटा ड्रइङ हेरौँ है। एउटा चाहिँ लेयरमा बसेर काम गरेका छौँ, अर्को चाहिँ एउटा प्लेन लेयरमा नबसिकन एउटै लेयरबाट काम गरेका छौँ, टेक्स्ट मात्र यताउति अर्को कलर छ। अब यस्तो कुन कन्डिसनमा गर्ने भन्दाखेरि यदि तपाईँहरू प्रोफिसियन्ट भन्नुभयो है, तपाईँहरूको अटोक्याडमा राम्रैसँग प्र्याक्टिस बसिरहेछ र ड्रइङ ड्राफ्ट गर्दाखेरि इरोड कमै मात्र होस्, इरोड कम गर्ने चान्सेस छ भने चाहिँ तपाईँहरूले एउटै ड्राफ्टमा पनि गर्न सक्नुहुन्छ। किनकि प्रिन्ट निकाल्दाखेरि तपाईँको रङ्गी चङ्गी निकाल्दैन, त्यो भनेको ब्ल्याक एन्ड व्हाइटमै निस्किन्छ। अनि हाम्रो यो लेयरमा बसेर किन गर्छौँ भन्दाखेरि लेयरमा बस्नुको धेरै फाइदा छ। जस्तै तपाईँलाई कुनै एउटा कम्पोनेन्ट हटाउनु पर्यो, जस्तै कुनै एउटा लेयर यो पेपरबाट तपाईँलाई इन्भिजिबल गराउनु पर्यो, त्यो कन्डिसनमा डिलिट नगरिकन इन्भिजिबल गराउन सकिन्छ है। त्यो कन्डिसनमा तपाईँले चाहिँ लेयरको एउटा एप्लाई गर्नुभयो भने सजिलैसँग पेपरबाट इन्भिजिबल गराउन सकिन्छ, त्यसलाई डिलिट गरिराख्नु परेन। अनि इरर छ भने स्पेसिफिक लेयरलाई मात्र पनि हाइड गर्न मिल्छ, सो त्यो इरर पनि प्रिन्ट हुँदैन। अर्को फाइदा भनेको चाहिँ तपाईँहरूको एउटै ड्रइङमा यति सानो मात्र ड्रइङ हुँदैन। अहिले पो रेसिडेन्सियल ड्रइङ छ होइन, कमर्सियल ड्रइङ गर्दाखेरि चाहिँ अथवा हाइराइज बिल्डिङ यताउति गर्दाखेरि तपाईँहरूको मिस्टेक हुने धेरै चान्स हुन्छ। अलिकति सानो यताउति पोइन्टहरू म्याच नखाने, त्यसपछि आएर हाम्रो ड्राफ्ट गर्दा गर्दै पनि कन्फ्युजन हुने, किनकि एउटै लाइनमा भयो है। हेर्नुहोस् यो जुन अहिले पो यो यसमा फेरि बेडरुमको साइज यताउति डिफाइन गरेको छ, यसमा गुचमुच छैन। ठुल्ठुलो ड्रइङमा के हुन्छ त गुचमुच हुन्छ। जस्तै ठुलो भनेको अब मैले एउटा देखाउँछु है तपाईँलाई। यहाँ के हुन्छ भन्दाखेरि क्याटको यस्तो मास्टर प्लान बनाउनु पर्यो भने कन्फ्युजन हुन्छ, किनकि एउटै लाइन गर्नु भएको छ, धेरै लाइन इन्टरसेक्ट भइसकेपछि त्यहाँनिर तपाईँलाई वर्क गर्न धेरै गाह्रो हुन्छ। सो सानो बिल्डिङ गर्दाखेरि एउटै लेयरमा गर्दा पनि केही फरक छैन, तर तपाईँले बानी बसालौँ कि लेयरमा काम गर्नुहोस्। जस्तै मैले यसमा कुनै एउटा कम्पोनेन्ट हटाउन जस्तै यो टेक्स्टहरू हटाउनु पर्यो, डिफोहरू हटाउनु पर्यो भने त्यो लेयरलाई इन्भिजिबल गरिदियो भने ओभरअल ड्रइङबाट डिफो भन्ने टेक्स्ट हट्छ। हेर्नुहोस् त है, यसको फाइदा भनेको चाहिँ यही हो। केही हामीलाई ओभरल्याप भएर डिस्टर्ब गरिरहेछ भने ड्राफ्ट गर्दाखेरि त्यसलाई हामी इन्भिजिबल मात्र गराउने, त्यो डिलिट हुँदैन। इन्भिजिबल गर्नलाई र वर्कलाई स्मुथली लैजानलाई चाहिँ सजिलो हुन्छ। ओके, अब यही अनुसार चाहिँ हाम्रो आजको ड्राफ्टमा आएर तपाईहरुले चाहिँ यसले कमान्ड दिउँ। प्रोपर्टीलाई चाहिँ मैले हटाइदिएँ र लेयरको जुन बक्स आएको छ त्यसमा चाहिँ काम गरौँ। अब मैले चाहिँ पहिले क्रिएट गरिरहेको छु 2-3 वटा, तपाईहरुको चाहिँ बाइ डिफल्ट 0 एउटा मात्र हुन्छ।
बाई डिफल्ट 0 एउटा अथवा डेप पोइन्ट यो दुईटा हुन सक्छ है। अब ड्रइङ गर्दाखेरि चाहिँ तपाईहरुले यो लेयरमा चाहिँ डेप पोइन्ट कहिले राख्नु भएन। जहिले ड्र गर्दाखेरि कि 0 लेयरबाट गर्नु पर्यो अथवा नयाँ क्रिएट गरेर गर्नु पर्यो। अब नयाँ लेयर क्रिएट गर्नलाई चाहिँ हाम्रो यो लेयर करेन्ट लेयरको मुनि हेर्नुस् त, त्यहाँनिर प्लस अल्ट न्यू गर्दा पनि भयो अथवा त्यहाँ क्लिक गर्नुस् तपाईहरुले। क्लिक गर्दाखेरि लेयर 1 भनेर आछ। सो यसलाई तपाईहरुले बिल्डिङमा हुने कम्पोनेन्टको नेमहरु दिनुस्। छुटाछुटै दिन सक्नुहुन्छ। जस्तै डोर अहिले डोरै भयो, डोर मेरो भइसकेको छ। डोर, विन्डो अनि स्ल्याब, बिम तपाईले टिप्नुस् है। यो यसरी म तपाईहरुलाई नाम दिन्छु, त्यो चाहिँ क्रिएट गर्नु होला। फर्स्टमा चाहिँ स्ल्याब दिउँ, स्ल्याब, बिम, त्यसपछि वाल, विन्डो, डोर अनि रोलिङ सटर, अनि डाइमेन्सन, त्यसपछि कन्स्ट्रक्सन लाइन, ठीक छ। अहिलेलाई यति नै दिउँ। अब पछि कुनै तपाईहरुले एड गर्नु पर्यो भने, मोडिफाई गर्नु पर्यो भने लेयर क्रिएट गर्ने अनि मात्र लेयरमा चल्ने। अहिले चाहिँ यो 8 वटाको यहाँ लेयर क्रिएट गरौँ। जस्तै मेरो कन्स्ट्रक्सन लाइन छैन, मैले चाहिँ कन्स्ट्रक्सन लाइन दिए। त्यसपछि डाइमेन्सन, डाइमेन्सन अलरेडी छ मेरो। विन्डो, डोर, टेक्स्ट। ओके, यसरी तपाईहरुले चाहिँ यो 8 वटा क्रिएट गर्नुस्। ओके, म भयो होला भने चाहिँ बुझौँला। अनि अब यसमा हेर्नुस् है, जुन लाइट छ यो बल्ब जस्तो, के भनेको चाहिँ तपाईको ड्रइङमा भिजिबल गराउने कि नगराउने भन्ने बुझ्नुस्। फ्रिज गर्नुभयो भने चाहिँ सेकेन्ड भनेको फ्रिज हो। फ्रिजलाई अनलक गर्नुभयो भने चाहिँ तपाईहरुको त्यसलाई मोडिफाई गर्न मिल्दैन। सो मोडिफाई यसलाई चाहिँ केही नगर्ने, चलाउने भनेको चाहिँ हाम्रो यो भिजिबल गराउने नगराउने। त्यसपछि आएर जुन कलर छ है, अब हाम्रो नेचुरल कलरै प्रोभाइड गरिदिउँ। जस्तो विन्डोलाई काठकै कलर राखिदिउँ। कलर दिनलाई चाहिँ व्हाइट कलर हो त हामीले व्हाइटलाई सबैले क्लिक गर्ने। अनि त्यसपछि तपाईलाई रेस्पेक्टिभ कलर दिनु पर्यो तपाईहरुको डिजाइनमा कस्तो कलर देखाउँछ है। तर सक्दो चाहिँ हाम्रो नेचुरल कलरै दिएको राम्रो। र कलर दिँदाखेरि चाहिँ डार्क कलर नदिउँ, सक्दो धेरै लाइट पनि नदिउँ, धेरै डार्क पनि नदिउँ, ठिक्कको मिलाएर दिउँ। किनकि आँखा खाइन्छ है, कलरले गर्दाखेरि आँखाको मा प्रब्लम हुनेलाई चाहिँ अलि समस्या होला। सो ठिक्कको मात्र दिउँ। सक्दो डार्क कलर चाहिँ दिँदै नदिउँ। धेरै लाइट भयो भने केही फरक छैन, अथवा मिडियम लाइट।
त्यस्तो कलर चाहिँ प्रोभाइड गरिदिनु पर्यो। डेफ पोइन्ट बाहेक अरू सबैमा चाहिँ लाइन दिनु पर्यो। एउटा चाहिँ डिफल्ट 0 मा चाहिँ व्हाइट, डेफ पोइन्टमा व्हाइट, अनि अरू तपाईँले कन्स्ट्रक्सन जब जुन लेयर तपाईँले एड गर्नु भएको छ त्यसमा चाहिँ नेचुरल कलर प्रोभाइड गर्ने, डार्क होइन कि लाइट कन्डिसनमा। कलर पछि तपाईहरुले जुन लाइन क्रिएट गर्नु भएको छ त्यसलाई पहिले पनि लाइनको वेट अनि जुन हाम्रो अघि नै मैले भनेको थिएँ सेन्ट्रल लाइन छ। अब यसमा तपाईले एउटा सेन्ट्रल लाइन पनि दिन सक्नुहुन्छ। यसमा सेन्ट्रल लाइन एउटा पनि दिए, अनि यसको चाहिँ मैले कलर पहिलेलाई येलो राख्दिए। अब यो सेन्ट्रल लाइनलाई चाहिँ तपाईले यहाँबाट लाइन वेट छ नि जुन यो हेरौँ है, लाइन वेटमा तपाईले चेन्ज पनि गर्न सक्नुहुन्छ। अनि लाइन टाइपमा हाम्रो जुन कन्टिन्युअस थियो त्यसलाई सेन्ट्रल लाइन पनि बनाउन सक्नुहुन्छ। मैले जुन लाइन टाइपमा चाहिँ कन्टिन्युअसलाई सेलेक्ट गरेँ र कन्टिन्युअसलाई चेन्ज गरेर सेन्ट्रल लाइन पहिले डिफाइन पनि गर्थे र यसको थिकनेस चाहिँ 0.25। यो थिकनेसमा चाहिँ खासै मतलब हुँदैन हैन, किनकि भनिहाले लास्टमा प्रिन्ट गर्दाखेरि हामीले त्यो मिलाउनै पर्छ। सो अहिले गरिराख्नु भयो भने केही फरक पर्दैन। अब कतिपय लाइनहरु चाहिँ यस्तो हुन्छ कि जस्तै कन्टुरकै कुरा गरौँ न। अब कन्टुरको लाइन गरिराख्नु भएको छ भने चाहिँ यहाँबाट मैले मेजर कन्टुर गर्दै र यसको थिकनेस चाहिँ पहिले डिफाइन गर्न पनि सकियो। यसरी हामीले पहिले पनि डिफाइन गर्न सक्छौं। अब अर्को भनेको यो जुन प्लटमा प्रिन्टर देखाइरहेछ नि, यो प्रिन्टरमा क्रस भएको छ भने त्यो लाइनहरु प्रिन्ट गर्ने कन्डिसनमा प्रिन्ट हुँदैन। जस्तै मेरो मिस्टेक लाइनहरु भनौं, अहिले तपाईले यहाँ एउटा दिन पनि एउटा क्रिएट पनि गर्न सक्नुभयो जसमा चाहिँ मिस्टेक 1 भनेर गर्न सक्नु हैन। मिस्टेक 1 लेयर जसको लाइन चाहिँ मैले चाहिँ यसलाई चाहिँ यो दिए, यसलाई प्रिन्टमा अफ गर्दिए। प्रिन्ट अफ गर्यो भने चाहिँ यो क्रस भयो भने चाहिँ प्रिन्ट गर्ने कन्डिसनमा त्यो प्रिन्ट हुँदैन। यदि यो अन छ भने प्रिन्ट गर्दाखेरि त्यो प्रिन्ट भइन्छ। त्यो लाइनहरु अथवा त्यो जुन लेयर छ त्यो लेयर प्रिन्ट हुन्छ। यसले चाहिँ लेयरहरुलाई प्रिन्ट गर्ने कि नगर्ने मात्र भन्ने डिनोट गरेको भयो। ओके, हामीले लेयरमा चल्ने भनेको चाहिँ यति नै हो। सो लेयर क्रिएट अथवा डिलिट गर्न पर्यो भने चाहिँ तपाईहरुले लेयर कमान्ड दिनु पर्यो। यो चाहिँ तपाईहरुले कुनै पनि ड्राइङ सुरु गर्दाखेरि यति पहिला डिफाइन गरेर राख्नु पर्यो। अब पछि म्युनिसिपल ड्राइङ सुरु गर्दाखेरि तपाईहरुको एउटा यो स्याम्पल चाहिँ रेडी गरेर राख्नु पर्यो। अब यसो गरौँ, जुन तपाईहरुको आज असाइनमेन्ट छ त्यसमा फर्स्ट देखि जे एरेन्जमेन्ट गर्नु भएको छ, युनिट एरेन्जमेन्ट एउटा भयो, त्यसपछि लेयर क्रिएट गर्ने र विन्डो डोर यिनीहरुलाई चाहिँ ड्र गर्नु पर्यो लेयरमा राखेर। अब लेयरमा राखेर ड्र गर्ने चाहिँ हेरौँ, यो लेयर सब क्रिएट गर्नेसम्म चाहिँ भयो, के टाइम पनि सक्न लागेछ। यसो गरौँ, हाम्रो युनिट र लेयर चाहिँ डिफाइन गरौँ र आजको असाइनमेन्ट मैले जुन भनेको थिएँ त्यो असाइनमेन्ट चाहिँ तपाईहरुले पोस्ट गरिदिनु पर्यो। केही ड्रइङमा युनिट एरेन्जमेन्ट गर्ने, लेयर डिफ्रेन्ट लेयर क्रिएट गर्ने र असाइनमेन्ट चाहिँ त्यसमा पोस्ट गरिदिनु पर्यो है। ओके, आजलाई यति गरौँ। यो लेयरमा राखेर कसरी ड्र गर्ने भन्ने कुरा चाहिँ हामी हेरौँला भोलिको क्लासमा।
कन्फ्युज हुनुभएको कोही थियो कि 35 सेकेन्ड बाँकी छ कन्फ्युज हुने साथीहरूले चाहिँ अब यसो गरौँ हाम्रो गुगल क्लासरुममा चाहिँ कमेन्ट गरौँ म त्यहाँ तपाईँहरूलाई चाहिँ रिप्लाई गर्छु र असाइनमेन्ट चाहिँ म तपाईँहरूलाई असाइन गरिदिन्छु त्यो चाहिँ कम्प्लिट गरेर फाइल सुधा अपलोड गरेर ह्यान्डेड गरिदिनु होला